हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, म बलराम अनि म काजोल। सबैभन्दा पहिले रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाई र स्वच्छताको महत्त्व, खानेपानी सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्त्यका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौं। तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाउनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँका प्रतिक्रिया र सुझावको प्रतीक्षामा रहिरहनेछौँ। कार्यक्रम साथीसँग सरसफाइका कुराको अघिल्लो भागमा हामीले विद्यालयको सरसफाइ र स्वच्छताको सन्दर्भमा समुदाय र विद्यालयले कसरी काम गर्न सक्छन्, उनीहरू बीच कस्तो सहकार्य आवश्यक हुन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। मलाई के लाग्छ भने नि काजल, तिमीलाई के लाग्छ भन्नुभन्दा पहिले आज एउटा काम गर। के काम? तिमीलाई एउटा रिक्वेस्ट गरौँ? मलाई पनि एउटा रिक्वेस्ट गरौँ भनेर भनिराख्नुपर्छ त, सिधै भन न, के गर्नु पर्यो? आज एउटा गीत गाइदेऊ न प्लिज। हो र भने? हो नि। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊँ कुन ठाउँ जाऊँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। सबैजना कोरोनाबाट सुरक्षित रहनुहोला। बल्ल मुड फ्रेस भयो। थ्याङ्क यू बलराम, तिमी कुनै दिन राम्रो गायक नै बन्छौ। थ्याङ्क यू काजल। निषेधाज्ञा पछि घरमा बस्दा बस्दा दिक्क भएको थियो, आज अलि फ्रेस भइयो। यो कोभिडले पनि सतायो है काजल? हो त भने, तर केयर त गर्नै पर्यो। काजल, मलाई त हाम्रा खराब आनी बानीहरू सुधार्न हामी आफैले ध्यान दिएनौ कि जस्तो लाग्छ भने। तिमीले के सन्दर्भमा यो कुरा जोड्दैछौ बलराम? अहिले अरू के सन्दर्भ हुन सक्छ र? संसारभरि एउटै कुरा त छ, कोभिड। त्यो त हो, अनि यसमा हाम्रो आनी बानीको कुरा चाहिँ कसरी जोडियो नि? तिमी आफै हेर न, सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको कडाइका साथ पालना गर्न भनेको भनियै छ। कतिपय मान्छेले त्यसलाई व्यवस्था गरेको गरेकै छन्, अनि हाम्रो आनी बानीको कुरा नगरेर भयो त? त्यही त भने, सरसफाइ प्रति त व्यक्ति आफै जिम्मेवार हुनुपर्ने हो। यो त उसको जीवनसँग जोडिएको विषय हो नि। अर्कोतिर विद्यालय जस्ता सामुदायिक संरचनालाई कति स्वच्छ राख्ने भन्ने कुरामा त सबै पक्ष जोडिन्छन्, तर व्यक्तिगत सरसफाइ त व्यक्तिको विषय हो। अब त कोभिड-19 को संक्रमणले पनि हामी सबैलाई शिक्षा दिएको छ, सुधार हुँदै जाला भन्ने होइन नि काजोल। आफ्ना बालबालिकामा सरसफाइ प्रति कस्तो बानी व्यवहारको विकास गर्ने भन्नेमा त अभिभावक, शिक्षक, समुदायले पनि पर्याप्त ध्यान दिनुपर्छ। अहिले चाहिँ तिमीले एकदमै ठिक कुरा गर्यौ। कुनै पनि प्रकारको महामारीबाट बालबालिका नै सबैभन्दा जोखिममा हुन्छन्। अब त्यस्तो जोखिमबाट बचाउन अभिभावकहरूले ध्यान दिनै पर्छ। आशा गरौँ। काजल, अब चाहिँ हाम्रो रेगुलर सेगमेन्टहरू बारे जानकारी दिने होइन? हो नि, तिमी नै भन न आज हामी कार्यक्रममा के विषय प्रसारण गर्छौं भनेर। यो जानकारी पछि अनि फेरि सरसफाइ र स्वच्छताको कुरा गरौँला, हुन्न? हुन्छ। कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामी सबैभन्दा पहिले अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको कुरा सुन्छौँ। उहाँहरूसँग विद्यालयको सरसफाइ र स्वच्छताको सन्दर्भमा तपाईँको भूमिका के हुन सक्छ, आफूसँगै समुदाय र बालबालिकालाई सरसफाइ र स्वच्छताका लागि काम गर्न कसरी प्रेरित गर्नुहुन्छ भनेर सोच्छौँ। मुख्य अभिनय भनेको चाहिँ अब विद्यालय परिसरभित्र, विद्यालय हाताभित्र विद्यालय शिक्षकहरूले नै मुख्य ध्यान दिनु पर्यो। त्यसपछि कोभिड-19 को महामारीमा बालबालिकाको सुरक्षाका लागि अभिभावक र समुदायले खेल्नुपर्ने भूमिका
भूमिकाबारे संक्षिप्त रिपोर्ट पनि प्रसारण गर्छौँ। अनि खानेपानी सरसफाइ र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको प्रभाव, त्यसको न्यूनीकरणका लागि राज्य, समुदाय, विद्यालय र अभिभावकहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घका अध्यक्ष राजेन्द्र अर्यालसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। महिला मैत्री होइन, अब चाहिँ छात्र मैत्री, अपाङ्गता मैत्री होइन, त्यो खालका चाहिँ अब संरचना निर्माण हुँदै गएका छन्। साथमा तपाईँका लागि यो साताको प्रश्न पनि राख्छौँ। यस्तै कार्यक्रमको 8औं भागमा गरिएको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरू मध्येबाट पुरस्कृत हुने 2 जना साथीहरूको नाम र ठेगानाबारे जानकारी पनि दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला। अनि काजल, अघि तिमीले मलाई त गीत सुनाऊ भन्यौ, मैले पनि गाएँ, तिमी चाहिँ नसुनाउने भने? मलाई आउने भए तिमीलाई गाउँ भनिराख्नु पर्थ्यो त, म आफै गाइहाल्थेँ नि। ट्राई त गर न, कोसिस गर्यो भने सकिन्छ क्या। नेक्स्ट टाइम। ल आज भोलि त घरमै छौ, विद्यालय पनि जानु पर्दैन, यसो टाइम निकालेर प्र्याक्टिस गर्दा हुन्छ नि है? हुन्छ, अलिअलि त कोसिस गर्नै पर्छ जस्तो छ। अर्को पटक सुनाउने गरी तयारी गर है त। हस्, अनि तिम्रो चाहिँ दिन कसरी बित्दैछ? म पनि त घरमै बस्यो, गीत गाउन ट्राई गर्यो, एकछिन यसो बाहिरतिर निस्क्यो, यस्तै छ जिन्दगी। बाहिर निस्कने भन्दैमा जहाँ पायो त्यही चाहिँ नजाऊ नि। जाँदिन, त्यही घर परिवार त हो नि, अन्त कहाँ जानु र? जानु पनि हुँदैन, अनि घरमा आएपछि राम्रोसँग हातमुख धुने गर, त्यसो भयो भने कोभिडबाट बच्न सकिन्छ कि। अब कोभिडको मात्रै के कुरा भयो र? साबुन पानीले हात धुने बानी त सधैँका लागि विकास गर्नुपर्छ, चाहे घर होस् चाहे स्कुल होस्। गुड, तिम्रो राम्रो बानी हामी पनि सिकाउला नि। धन्यवाद काजल। अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ हुन्न? हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो तपाईँ साथी, शिक्षक, अभिभावकको विचार सुन्ने। आज हामीले शिक्षक, विद्यार्थी, अभिभावकहरूलाई विद्यालयको सरसफाइ र स्वच्छताको सन्दर्भमा तपाईँको भूमिका के हुन सक्छ, आफूसँगै समुदाय र बालबालिकालाई सरसफाइ र स्वच्छताका लागि काम गर्न कसरी प्रेरित गर्नुहुन्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार। हेलो, मेरो नाम सुचिता श्रेष्ठ हो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो देशमा लिटरिङको कन्डिसन छ नि, मान्छेहरू च्युइङगम खाने अनि अथवा यस्तो प्लास्टिकको बोतल्सहरू पनि यत्तिकै बाहिर फालिदिन्छ नि होइन, यो चाहिँ एकदमै नराम्रो हो। हामी जापानको इक्जाम्पल लिएर हेर्ने हो भने जापानमा चाहिँ के गर्छ भन्दाखेरि स्टुडेन्टलाई नै स्टुडेन्ट ड्युटी भनेर राखिदिन्छ क्या होइन, अनि जहिले पनि सफा चाहिँ उनीहरूले आफ्नो क्लासरुम्सहरू आफैले नै सफा गर्नुपर्ने हुन्छ क्या होइन, अनि उनीहरूलाई त्यो सबै विन्डोजहरू पनि सफा गर्न लाउँछ। अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि सानैदेखि हामीले हाम्रो इन्भाइरोमेन्ट सफा राख्नुपर्छ भन्ने बानी हुन्छ नि त। अनि अब त्यस्तो हुँदाखेरि हामीले आफै नै लिटर गरिरहेको हुन्छौँ, अनि सरकारले केही पनि गरेन भनेर भनिरहेको हुन्छौँ नि त, त्यो त एकदम काउन्टर एक्टिभ जस्तो भयो नि त होइन। अनि हामी आफै नै कम्प्लेन गरेर हुन्छौँ, तर त्यसलाई अलिकति नै प्रिभेन्ट गर्न केही पनि नगर्दाखेरि त त्यो त देश नै यस्तोमा जन्मेपछि के गर्न सकिन्छ र भनेको टाइपको हुन्छ नि त। त्यही भएर स्टुडेन्ट्सहरूलाई चाहिँ सानैदेखि होइन लिटर गर्नु हुँदैन, अनि सबै डस्टबिन्सहरूमा फाल्नुपर्छ भनेर सिकाउनुपर्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। अझ फेरि अहिले हाम्रो एकदम हेल्थ इस्युजहरू भइरहेको छ नि त होइन, हो त्यो हेल्थ इस्युजमा त यस्तो पोल्युसनहरू पनि परिरहेको हुन्छ। त्यही भएर सानैदेखि नानीहरूलाई लिटर गर्नु हुँदैन, आफ्नो रुमहरू, आफ्नो स्कुलको क्लासरुम्सहरू सफा राख्न सिकायो भने चाहिँ एकदमै राम्रो हुन्छ लङ टर्ममा अनि सर्ट टर्ममा पनि। नमस्कार, म मुना खरेल। विद्यालयमा स्वच्छता सरसफाइ राख्नको लागि, खानेपानी पनि शुद्धता गर्नको लागि विद्यालय र समुदायको तर्फबाट हुने मुख्य अभिनय भनेको चाहिँ अब विद्यालय परिसरभित्र, विद्यालय हाताभित्र विद्यालय शिक्षकहरूले नै मुख्य ध्यान दिनु पर्यो र परिवारले पनि आफ्नो बालबच्चालाई सरसफाइ सम्बन्धी घरैबाट केही जाने नजानेको सम्पूर्ण कुराहरूमा चाहिँ ज्ञान सिकाउनु पर्यो र विद्यालय हाताभित्र चाहिँ सम्पूर्ण फोहोर व्यवस्थापन गर्ने एउटा छुट्टै खालको भाडा अथवा ठाउँ क्षेत्र छुट्याइदिनु पर्यो र सरसफाइ रहन विद्यार्थीहरूलाई चाहिँ जागरुक बनाउनु पर्यो, सचेत गर्नु पर्यो। अनि समुदायबाट पनि, समुदाय घर वरिपरिबाट पनि सरसफाइ सम्बन्धी ज्ञान दिनु पर्यो, त्यसै गरेर सरसफाइ हुन्छ। म चाहिँ निरञ्जन कुमार सरला। म चाहिँ सर्लाहीबाट, खाल चाहिँ काठमाडौँ यहीँ बस्दै हो, प्रिपरेसन गरेर हो। नेपालको अहिलेको एरियामा हेऱ्यौँ भने
के छ भन्दा अब कोरोना बढेर होइन सरसफाइमा पनि बढी ध्यान दिनुपर्ने छ। फर्स्ट थिङ के गर्छ भन्दा सोसाइटी, हाम्रो स्कुल, कम्युनिटी सबै डिफेन्ड गर्छ होइन। स्कुलले के गर्नु भन्दा जस्तै अब चिल्ड्रेनहरूलाई लाइक स्टुडेन्टलाई सर्टेन नोटिस दिनु पऱ्यो नि, लाइक एजुकेसन दिनु पऱ्यो नि। त्यो अनुसार अब त्यो एजुकेसन दिएर मात्र भएन कि सोसाइटीले पनि त्यसलाई लिएर प्र्याक्टिकली गर्नु पऱ्यो होइन। प्र्याक्टिकली त्यसलाई सोसाइटीमा ल्याउनु सक्नु पऱ्यो। अब नलेज हामी भन्छौँ नेपालमा के छ भन्दा आई प्र्याक्टिकल फिल है, माई पर्सनल भ्यू के हो भन्दा नेपालमा थियोरिटिकल ज्ञान चाहिँ बढी हुन्छ, प्र्याक्टिकली लाइक नो बडी इज फलो के। अनि त्यही भएर चाहिँ मोस्टली आई सुड गो अन द प्र्याक्टिकल भ्यू के। यो स्कुलले दिए पनि ठिकै छ, इट्स अप टु स्कुल, बट हामीले चाहिँ सकेसम्म आफूलाई प्र्याक्टिकल ल्याउनुपर्छ। अब मास्क, सेनिटाइजर, भिडभाडमा नबस्ने त्यो त इट्स अपन यु होइन, लाइक अब त्यो त सबैले कुरा सुनिरहेको हो। नमस्ते सबैलाई, मेरो नाम खेमराज देवकोटा। विद्यालय क्षेत्र र पब्लिक क्षेत्रलाई सरसफाइ गर्नको लागि टोयलेटको राम्रो व्यवस्थापन हुनु पऱ्यो, बच्चा बच्चीलाई राम्रो पानीको व्यवस्था हुनु पऱ्यो। त्यो व्यवस्थित स्कुलभन्दा अलिक व्यवस्थित सरसफाइ रहित टोयलेट र खानेपानीको सुविधा हुनु पऱ्यो। त्यसपछि बाटोघाटो सफा सुग्घर हुनु पऱ्यो। स्टुडेन्टबाट स्टार्ट गर्ने, सरसफाइ कसरी गर्ने, बच्चाहरूलाई डस्टबिन राखिदिने ठाउँमा, तिनीहरूलाई सिकाउने कसरी सरसफाइ गर्ने, झाडु पुछा लाउन, त्यसपछि टोयलेट सफा गर्ने कसरी स्टुडेन्टबाट स्टार्ट गऱ्यो भने भोलि बिहान उसले घरमा सिकाउँछ, बाबुआमालाई, गार्जेनलाई सिकाउँछ, गार्जेनलाई सिकाएन साथीभाइलाई सिकाउँछ, पडोसीलाई सिकाउँछ। त्यही नै हो, सरसफाइलाईबाट सुधार गर्न सकिन्छ त्यसरी नै। नमस्ते, म शिव देवकोटा। यो सर्वप्रथम हामी त्यसमा अब विद्यार्थी, टिचरहरू लगायत सम्पूर्ण साथीहरू एकजुट भएर सरसफाइका कार्यक्रमहरू अगाडि बढाउनु पऱ्यो। त्यसमा साना साना भाइ बहिनीहरू हुन्छन्, उनीहरूलाई पनि सिकाउने, कसरी सक्रिय गराउन सकिन्छ, कसरी सरसफाइमा ध्यान दिने भन्ने कुरा सिकाउनु पऱ्यो। त्यसमा लगायत शौचालयका विषयहरू लगायत लिएर खानेपानी पनि अलिकति स्वच्छ नभएको देखिन्छ सरकारी विद्यालयहरूमा, त्यसको लागि पनि अलिकति जोड दिनु पनि देखिन्छ। अब यसमा सरकारी स्तरबाटै पनि अलिकति चाहिँ ध्यान जरुरी देखिन्छ। नमस्ते, मेरो नाम नरेश ढकाल। विद्यालय क्षेत्रमा सरसफाइको कार्यक्रमहरू जस्तो जनचेतनाहरू, प्रोजेक्ट वर्कहरू बच्चाहरूलाई गराएर फोहोर व्यवस्थापनहरू गर्न सकियो। अनि त्यही अनुसारको जस्तो कोर्समा भएको चिजहरूलाई पनि त्यहाँ प्र्याक्टिकलहरू गराएर सरसफाइ सम्बन्धी, सरसफाइले गर्दाखेरि त्यसले फोहोर मैलाले गर्ने असरहरूको बारेमा बच्चाहरूलाई सिकाएर त्यसबाट फैलिन सक्ने रोगहरूको बारेमा बच्चाहरूलाई, अभिभावकलाई त्यसको जानकारी दियो भने त्यहाँबाट व्यवस्थापन होला। खानेपानीको कुरालाई चाहिँ जस्तो ट्याङ्कीहरू राखेर अनि पानीको जस्तो मुहानको पानीहरू छ भने पनि त्यसलाई फिल्टरहरू गराएर गर्यो भने राम्रो होला। भर्खरै हामीले अभिभावक, शिक्षक र विद्यार्थी साथीहरूको विचार सुन्यौं। उहाँहरूको भनाइबाट विद्यालयलाई सरसफाइयुक्त, स्वच्छ राख्न आफूले भूमिका खेल्ने मात्र होइन, अरूलाई पनि प्रेरित गर्न सक्छौं भन्ने बुझ्न सक्छौं। समुदाय र विद्यालय आपसी सहकार्यबाट नै विद्यालयलाई स्वच्छ र बाल मैत्रीपूर्ण बनाउन सकिन्छ। बलराम, एउटा कुरा सजेस्ट गर न। के कुरा? यो निषेधाज्ञाको जुन समय छ यसलाई अलि उपयोगी कसरी बनाउने होला? केही आइडिया नै आएको छैन भने। अघि भने त गीत गाउन प्र्याक्टिस गर भनेर। त्यो त हो कि, तर मैले हेल्थको विषयमा कुरा गर्न खोजेँ। स्कुल जाँदा हिँड्दा जिउ अलि फुर्तिलो हुन्थ्यो, अहिले त अल्छी मात्रै लाग्छ भने। सिम्पल घरमा बस्दा पनि रेगुलर एक्सर्साइज गर्ने, तातो पानी पिउने, बाफ लिने, आफूलाई फ्रेस राख्ने अनि पढ्ने। हस्, थ्याङ्क यू बलराम। धन्यवाद काजल। अब चाहिँ मेरो रिपोर्ट सुनाऊ है। हुन्छ। हरेक अभिभावकको सामु एउटा यस्तो समय आउँछ जुन बेला आफ्ना बालबालिकालाई कसरी उच्चतम अनुशासनमा राख्ने भन्ने विषयले पिरोल्छ। अनुशासनको विषय पढ्ने सन्दर्भमा मात्रै पनि लागू हुँदैन, यसले व्यक्तित्व विकासमा पनि उत्तिकै महत्त्व राख्छ। बालबालिकाको स्याहार सुसार गर्दा होस् वा बढ्दो उमेरमा उसलाई सरसफाइप्रति संवेदनशील बनाउँदै लैजानु अभिभावकहरूको स्वाभाविक दायित्व पनि हो। बालबालिकालाई गाली वा कुटपिट गरेर समस्याको समाधान हुँदैन, उनीहरूलाई सकारात्मक ढङ्गले सो अनुशासनका लागि प्रेरित गर्नुपर्छ। कोभिड-19 संक्रमणको महामारीका कारण अहिले बालबालिकाहरू घरमै छन्। यो समय भनेको अभिभावक र बालबालिका बीच पर्याप्त अन्तर्क्रियाको समय पनि हो।
बालबालिकाहरूसँग एक्लै समय बिताउनाले उनीहरूसँग अभिभावकको राम्रो सम्बन्ध बनाउन बल पुग्छ। हामी किन घरमा बस्छौँ, विद्यालय किन गइरहेका छैन, कोभिड भनेको के हो, यसबाट बस्न के गर्नुपर्छ भन्ने बालबालिकाका जिज्ञासामा अभिभावकहरूले शान्त तौरले सम्झाउन सक्नुपर्छ। नेपालमा बालबालिका सम्बन्धी थुप्रै नीतिगत व्यवस्थाहरू छन्। बालबालिका सम्बन्धी ऐन 2075ले बालबालिकाको संरक्षणदेखि उनीहरूको स्वच्छ खानेपानी, सरसफाइ र स्वच्छता प्रतिको अधिकारलाई समेटेको छ। यस्तो स्थितिमा हामीले बालबालिकालाई उनीहरूको स्वच्छ वातावरणको हकबारे बुझाउन सक्छौँ। कोभिड-19 को मुख्य प्रभावित समूहमा बालबालिका र ज्येष्ठ नागरिकहरू छन्। बालबालिकाको कुरा गर्दा सुरुमा केही हुन्न भन्ने गलत बुझाइ थियो, तर नेपालको तथ्याङ्कले नवजात शिशुहरूमा समेत संक्रमण भएको छ। बालबालिकाले सामाजिक दूरी कायम गरौँ भनेर मात्र उनीहरूले बुझ्दैनन्, त्यसका लागि अभिभावकले नै सम्झाउनुपर्छ। अर्कोतिर विद्यालय बन्द हुँदा बालबालिका साथीहरूबाट टाढिएका हुन्छन्। यसले मानसिक रूपमा पनि उनीहरूलाई असर गरिरहेको हुन्छ। त्यसैले अभिभावकहरूले विद्यालय नखुलेको अवस्थामा, साथीभाइसँग वञ्चित भएको अवस्थामा उनीहरूको स्वास्थ्यप्रति पर्याप्त ध्यान दिनु जरुरी छ। बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले कोभिड जस्ता महामारीबाट बालबालिकालाई जोगाउन अभिभावकहरूको भूमिका कति महत्त्वपूर्ण हुन्छ भनेर बुझ्न सक्यौँ। धन्यवाद काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लाग्ने हो कि? हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष राजेन्द्र अर्याल। उहाँसँग आज हामी खानेपानी, सरसफाइ र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको प्रभाव, त्यसको न्यूनीकरणका लागि राज्य, समुदाय, विद्यालय र अभिभावकहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा। हुन्छ, धन्यवाद। अर्याल सर, आजको कुराकानी चाहिँ खानेपानी, सरसफाइ र स्वच्छताको अभावले बालबालिकाको सिकाइ प्रक्रियामा कस्तो प्रभाव पारिरहेको छ भन्नेबाट सुरु गरौँ न, हुन्न? मजाले पार्छ नि, एकदमै। त्यो त गाह्रो छ नि। तपाईँ एउटा चाहिँ नि उसमा भोलि चाहिँ व्यक्तिगत रूपमा घरमा पनि कुनै एउटा बालबालिका चाहिँ नि एउटा गाउँको मान्छे कुनै बाबुआमा चाहिँ नि खेतबारीमा काम गर्न जान्छ, घाँस दाउरा गर्न जान्छ, एउटा बच्चाले चाहिँ नि पानीको आवाज टाढा छ भनेदेखि चाहिँ उसले पानी बोकेर लिएर आएर खाना पकाएर खाएर सुधार्ने अवस्थाहरू पनि छन् होइन। कतिपय चाहिँ अहिले पनि हामीले भोगिरहेको छ धेरै ठाउँहरूमा, दुर्गम ठाउँहरूमा होइन। ऊ चाहिँ एउटा बच्चा पानी बोक्न टाढा गएर चाहिँ नि पानी बोकेर लिएर आएर उसलाई चाहिँ नि अनि घर आएर खाना खाएर सुधार्ने हतार हुन्छ। त्यही बेला उसले पढ्ने समय त उसको लस भयो नि होइन, उसले गुमायो नि त्यो समय। अनि त्यस्तो अवस्था गर्ने गर्दाखेरिमा हामीले खानेपानी र सरसफाइ चाहिँ एकदमै अब एक घर, सरकारले त्यही भएर एक घर एक धारको नीति लिएको छ। त्यही भएर घर घरमा खानेपानीको सुविधा हुनु पर्यो, शौचालयको पनि त्यो चाहिँ सुविधा हुनु पर्यो, त्यो पनि अझ स्वस्थकर शौचालयको सुविधा हुनु पर्यो। त्यसरी विद्यालयमा पनि गएर चाहिँ खानेपानीको व्यवस्था हुनु पर्यो होइन। हामीले एउटा चाहिँ हिजोको तथ्याङ्कले हेर्दाखेरि देखेको छ, किनभने पानी विद्यालयमा एउटा कुरो त पहिलो कुरो स्वस्थकर पानी खान पाइँदैन, पानीको अभाव थियो। त्यस सँगसँगै शौचालय छैन, अनि पानी खाएर जाँदाखेरि पिसाब लाग्छ, पिसाब लाग्दाखेरिमा चाहिँ अब शौचालय छैन, अनि कुरा ठाउँमा जान अप्ठ्यारो हुन्छ। अनि त्यसले गर्दाखेरिमा चाहिँ पानी नखाइकन जाने होइन, विद्यार्थी बाल खास गरी महिला चाहिँ के अरे छात्राहरू चाहिँ पानी नखाइ जाने, अनि पानी नखाइ जाँदाखेरिमा चाहिँ पछि उसलाई चाहिँ त्यो अरू किडनीहरूका विभिन्न खालका समस्याहरू पनि देखिने, रोग लाग्ने अर्को समस्याहरू पनि देखेको छ। त्यसले गर्दाखेरि एउटा चाहिँ ठाउँहरूमा अभाव हुँदाखेरि उसलाई चाहिँ स्वास्थ्यमा असर पर्ने, अर्को ठाउँमा अर्को असर पर्ने, यस्ता खालका चाहिँ अवस्थाहरू पनि देखेको हुनाले अब हामीले आगामी दिनहरूमा चाहिँ साँच्चै नै एकदमै हाम्रो घरमा पनि होइन खानेपानी र सरसफाइको सुविधा, विद्यालय पनि सरसफाइको सुविधा र चाहिँ एउटा सार्वजनिक शौचालयहरूको पनि कुरा छ। किनभने कहिलेकाहीँ हिँड्दै गर्दा घरदेखि चाहिँ नि विद्यालय जाँदै गर्दा बाटोमा चाहिँ दिशा लाग्नु सक्छ, त्यसले गर्दा त्यहाँनिर चाहिँ चाहियो फेरि भनेपछि हामीले सार्वजनिक शौचालयदेखि लिएर घर, विद्यालय सबै ठाउँहरूमा चाहिँ खानेपानी र सरसफाइको सबै ठाउँहरूमा चाहिँ नि एकदम सुरक्षित खालको अवतरण हुने खालको ठाउँहरू हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो महासङ्घले लबिङ गर्छ, हाम्रो चाहिँ माझ भएको छ। यहाँले नकारात्मक प्रभाव परिरहेको छ भनिरहँदा यसको सुधारको लागि राज्यले कति ध्यान दिएको पाउनुहुन्छ? होइन, अब राज्यले त लागेकै छ। खास गरी अब शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले खानेपानी र सरसफाइ उसको आफ्नो वार्षिक नीति कार्यक्रम नै राखेरै पनि त्यो जहाँ जहाँ अभाव आवश्यकता त्यहाँ राखेकै छ। त्यसपछि अब अरू निकायहरूले पनि त्यसपछि सहयोग गरेकै छन् होइन। त्यसो हुनाले अब प्राथमिकता क्रम चाहिँ राखेको छ, तर अलिकति पर्याप्त बजेट विनियोजन नगर्ने, खास गरी मागमा आधारित नहुने, अनि एक खालको चाहिँ जसको पहुँच छ उसले चाहिँ नि दोहोरो तेह्रो सेवा सुविधा पनि लिइराख्ने, अब बजेट मागिराख्ने, अब जसको पहुँच छैन उसले चाहिँ सेवा सुविधाहरूबाट अलिक पछाडि हुने, बजेट चाहिँ अभाव हुने, त्यस्ता खालका पनि कुराहरू छन्। त्यसले गर्दा साँच्चीकै एउटा
अनुगमन गरेर कहाँ बजेटको अभाव छ, कहाँ समस्या छ, त्यसको पहिचान गर्ने, त्यसको खोजी गर्ने, त्यसको अनुगमन गर्ने गरेर चाहिँ त्यसपछि हाम्रो चाहिँ आवश्यकताको आधारमा चाहिँ हामीले त्यसको बजेट चाहिँ विनियोजन गर्ने गऱ्यौँ र त्यहाँ चाहिँ बजेट दिने गऱ्यौँ भनेदेखि साँच्चै पिछडिएका समुदायहरू त्यो खालको त्यहाँ समस्या समाधान हुनसक्छ र हामीले खोजेको चाहिँ दिगो खानेपानी र सरसफाइको व्यवस्थापनमा हामीले सहज तरिकाले चाहिँ अगाडि बढ्न सक्छौँ। अनि बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ र स्वच्छताको महत्त्वलाई विद्यालय स्वयंले कति आत्मसात गरेका छन्, कति प्राथमिकता राखेका छन्? अब राखेकै जस्तो त देखिन्छ होइन। अब त्यस्तो मलाई चाहिँ नभएको जस्तो लाग्दैन होइन। अब जहाँनिर चाहिँ त्यस्तो खालको अभाव छ त्यहाँ चाहिँ छलफल भयो भने, अब माग भयो भने जान सक्छ। अब त्यो ढङ्गले प्राथमिकता चाहिँ राख्नुपर्छ। म तपाईँसँग सहमत छु। हाम्रो शिक्षा नीतिमा विद्यालयहरूलाई बाल मैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ भनेको अवस्थामा कति विद्यालयहरूमा यस्तो स्थिति निर्माण गरेका छन्? होइन, अहिले त छ साँच्चै नै। अब चाहिँ नि खास गरी महिला मैत्री होइन, अब चाहिँ छात्रा मैत्री, अपाङ्गता मैत्री होइन, त्यो खालका चाहिँ अब संरचना निर्माण हुँदै गएका छन् होइन। तपाईँको चाहिँ हिँड्ने अब बाटो र्याम्पसेका बाटाहरू होइन, अब चाहिँ नि दृष्टिबिनहरूलाई समातेर हिँड्ने खालका ठाउँहरू, यी खालका चाहिँ बिस्तारै संरचनाहरू चाहिँ बन्दै गएका छन्। अब सबै ठाउँमा भएका छैनन्, एकदम म सहमत छु होइन। किनभने चाहिँ यो नेपाल सरकारले नीति लिए तापनि अब कार्यान्वयनको चाहिँ अभाव छ। त्यसले गर्दा हाम्रो नीतिहरू नियमहरू धेरै बन्छन्, बनेका नीति नियमहरूको कार्यान्वयनको अभाव छ। त्यो सँगसँगै बजेटको चाहिँ पर्याप्त विनियोजनको अभाव छ। त्यसले गर्दा चाहिँ हामीले अब अलिकता यस्ता कुराहरूलाई ध्यानमा दिँदै पर्याप्त बजेट विनियोजन गर्ने र नीतिलाई पल्टाएर एकचोटि हेरेर मात्रै त्यसमा कार्यान्वयनमा जाने अवस्था चाहिँ सिर्जना गर्ने हो भनेदेखि हामीले खोजेको चाहिँ यी सबै मैत्री, अब अपाङ्गता मैत्री होइन, अब चाहिँ अरू सबैको सहितको महिला मैत्रीको कुराहरू चाहिँ हामी पुर्याउन सक्छौँ। अर्याल सर, यसको अर्थ त अभिभावकले पनि दबाब दिन नसकेको भन्ने हुन्छ होइन? होइन, अब अभिभावक, अब शिक्षाको अभिभावक सङ्घ पनि छ विद्यालयमा, त्यसपछि विद्यालय व्यवस्थापन पनि समिति पनि छ होइन। अब सिङ्गो अभिभावक जगतले पनि त्यसलाई चाहिँ निवास गरेकै हुन्छन्। अब दबाब दिने कुरा चाहिँ नि एउटा कुरा हो, तर त्यसलाई अब कति ढङ्गले चाहिँ व्यवस्थापन गरेको छ के छ भन्ने कुरा, खास गरी अनुगमनको चाहिँ अभाव छ हामीले हेर्दाखेरिमा। त्यसले गर्दा यसको अनुगमन संयन्त्र पनि एउटा थर्ड पार्टी मोनिटरिङ सिस्टम चाहिँ को अलिकता चाहिँ आवश्यक हुन्छ होला। त्यसले गर्दा हामीले तेस्रो पक्षले पनि अनुगमन गर्ने, त्यसलाई के भएको छ भनेर त्यसलाई हेर्नै गरियो भनेदेखि चाहिँ हामीले खोजेका कुराहरू चाहिँ पाउन सक्छौँ। त्यसो भए कसले अनुगमन गर्ने? होइन, खास गरी चाहिँ एउटा चाहिँ नि अभिभावकहरूले, त्यसको उपभोग गर्ने उपभोक्ताहरूले नै त्यसको अनुगमन गर्ने हो र अब निर्माण गर्नेहरूले पनि चाहिँ के छ भनेर चाहिँ आफ्नो मेरो दायित्व हो है, मेरो जिम्मेवारी हो है, मैले एउटा चाहिँ नभएको ठाउँमा निर्माण गर्नुपर्छ। निर्माण गरिसकेपछि यसको सुचारुपना दिगोपना राम्रो हुनुपर्छ, स्वस्थकर हुनुपर्छ होइन, अब नियमित चल्ने हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ नि एउटा जसले त्यसको सेवा प्रवाह गरेको छ उसले पनि अनुगमन गर्नुपर्छ। त्यसले गर्दा दुईटै तरिकाले हामीले अभिभावकहरूले पनि अनुगमन गर्ने र सेवा प्रदायकहरूले पनि अनुगमन गऱ्यो भनेदेखि चाहिँ दिगो विकास हुनसक्छ। अर्कोतिर विद्यालयको वातावरण स्वच्छ, सफा, शान्त, सुरक्षित र हरियालीयुक्त बनाई विद्यालयलाई वातावरण मैत्री हरित संस्थाको रूपमा विकास गरिनेछ। एक विद्यार्थी एक बिरुवा, एक विद्यालय एक बगैँचा कार्यक्रम सञ्चालन गरी हरित विद्यालय निर्माण कार्यलाई तीव्रता दिनेछ भनिएको छ। केही विद्यालयलाई छोडेर हेर्दा त यो आकाशको फल आँखा तरी मर जस्तै भएन र? यस्तो भयो, अब एकदमै हरित मैत्री सबै बगैँचाहरू, फुलबारीहरू, पार्कहरू होइन, खेल्ने ठाउँहरू सबै हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो परिकल्पना, सुन्दर परिकल्पना छ होइन। यो परिकल्पनालाई हामीले साकार पनि बनाउनु जरुरी छ होइन। त्यसको आधारमा नै एउटा चाहिँ साँच्चै नै बालबालिकाहरूले चाहिँ त्यो विद्यालय रोजाइको विषय पनि बनेका छन् कतिपय ठाउँहरूमा होइन। त्यो सँगसँगै शिक्षाको गुणस्तरको पनि कुरा छ होइन। कहिलेकाहीँ सबै वातावरण चाहिँ बाहिरी हेर्ने वातावरण राम्रो, तर भित्री चाहिँ पढाइको वातावरण राम्रो छैन, त्यो पनि भएन। त्यसले गर्दा सबै कुराहरूको सम्मिश्रण चाहिँ सँगसँगै हुन जरुरी छ। अब तपाईँले भने जस्तै कतिपय ठाउँहरूमा चाहिँ नि अब विद्यालय यो सबै चाहिँ आवश्यक छ, तर विद्यालयको चाहिँ त्यो भौतिक संरचनाको हिसाबले सानो छ, कम्पाउन्ड सानो छ, त्यहाँ सबै ठाउँहरू छैन भनेदेखि त हामीले अब जे जस्तो अवस्था छ त्यसलाई चाहिँ नि त्यो ठाउँमा त्यो अवस्था संरचनाको भौतिक संरचनाको अवस्था अनुसार ठाउँ अनुसारको चाहिँ हामीले त्यो हरित मैत्री ठाउँहरू, बगैँचाहरू, रुखहरू रोप्ने, त्यसलाई चाहिँ एउटा जनमैत्री बनाउने कुराहरू चाहिँ गर्थ्यो। अन्त त्यसको आधारमा गर्नुपर्छ र त्यसरी भर पर्छ। त्यसो भए त कतै हामीले बालबालिकाको सन्दर्भमा पनि अनावश्यक सम्झौता त गरिरहेका छैनौँ? सबै ठाउँमा त नभनौँ, अब केही ठाउँहरूमा चाहिँ नि अब त्यो भौतिक संरचना कारणले गर्दाखेरि अरू कुराहरूले होइन, स्थान अभावको कारणले गर्दाखेरिमा चाहिँ काहीँ ठाउँहरूमा चाहिँ अब
सम्झौता गर्ने पनि बाध्यकारी पनि देखिएको छ। धेरै ठाउँहरूमा चाहिँ अब भएका ठाउँहरूलाई पनि व्यवस्थित ढङ्गले एउटा चाहिँ नि व्यवस्थापन गरेर त्यसलाई चाहिँ नि हरित मैत्री र सबै कुराहरू चाहिँ गरेर पनि गरेका ठाउँहरू पनि छन्। खानेपानी तथा सरसफाइ महासङ्घले पनि यसतर्फ कतिको ध्यान दिएको छ? होइन, एकदमै हाम्रो महासङ्घ त हामी शिक्षा मन्त्रालयसँग पनि सहकार्य गरेर हामी अगाडि बढेकै छौँ। अब खास गरी जहाँनिर चाहिँ नि खानेपानी र सरसफाइको अभाव छ त्यसभित्र पनि चाहिँ एकदम महिला मैत्री होइन अब छात्र मैत्री कुराहरू चाहिँ त्यहाँ छन्। त्यहाँ चाहिँ हामीले अब ध्यान दिएकै छौँ। विगत पनि हामीले अनुगमन गर्दा तपाईँले एउटा कुरा म दृष्टान्त बताउँ, हामीले विगतमा धेरैवटा जिल्लाहरूमा विद्यालयहरूमा चाहिँ गएर चाहिँ के छ भनेर काम गर्दा छलफल गर्दा अनि अब समस्या के छ के समाधान गर्नुपर्छ भनेर छलफल गर्दाको अवस्थामा चाहिँ हामी गयौँ। अनि तपाईँलाई एकदम उदाहरण दिउँ, अब खानेपानीको धारा छ त्यो ठुलो मान्छेका लागि मात्रै भेट्ने खालको छ, सानो बच्चाका लागि उसले धारा खोल्न सक्दैन होइन। अनि ऊ पानी खान पर्ने अवस्थाहरू पनि थिए। त्यही भएर हामीले चाहिँ अब यो बालमैत्री धारा निर्माण हुनुपर्छ भनेर चाहिँ हामीले लबिङ गऱ्यौँ र अहिले त्यस्तो खालको धाराहरू पनि अब चाहिँ नि सानो बच्चादेखि ठुलाहरूलेसम्म गर्न सक्ने धाराहरू स्टेप चाहिँ त्यसरी चाहिँ लाइने धाराहरू पनि निर्माण भएका छन् पछिल्लो दिनमा। त्यस सँगसँगै चाहिँ एउटा शिक्षा के अरे छात्राका लागि एउटा शौचालय, छात्रको लागि एउटा शौचालय, तर शिक्षक शिक्षिकाका लागि छुट्टी छुट्टी शौचालयहरू देखेका थिए। त्यसले गर्दा हामीले चाहिँ यो शिक्षकहरूका लागि छुट्टी शौचालय हुनु हुँदैन, किनभने त्यो एउटा केटा मान्छे विद्यार्थी जाने ठाउँमा पनि शिक्षकहरूले पनि त्यहीँ जाने होइन, छात्र जाने ठाउँमा पनि शिक्षिकाहरू पनि त्यहीँ जाने। त्यसो भयो भनेदेखि त्यो सरसफाइको अवस्था के भइरहेछ भनेर उसले अनुगमन गर्छ, हेर्छ, त्यहाँ फोहोर भएछ भने सरसफाइ गर भनेर चाहिँ लगाउँछ। त्यसो भएपछि त्यहाँ चाहिँ नियमित सरसफाइ हुन्छ भनेर हामीले अब शिक्षक शिक्षिकाका लागि छुट्टै शौचालय होइन है, छात्र जाने ठाउँमा शिक्षिका पनि जाने, छात्र जाने ठाउँमा चाहिँ शिक्षक पनि जाने, त्यो ढङ्गले चाहिँ गयो भनेदेखि त्यहाँको सरसफाइ व्यवस्थापन हुनसक्छ भनेर हामीले चाहिँ त्यो ताला तोड्न लगायौँ। अनि शिक्षकहरूको चाहिँ लगाएको ताला तोड्न लगायौँ र त्यसपछि हामीले चाहिँ पछि त्यो त्यहाँ चाहिँ अब अरू विद्यार्थी पनि जान सक्ने वातावरण बनाइसके पछाडि पछि सरसफाइमा अलिकति बढी सुधार आएको कुराहरू पनि हामीले चाहिँ पाएका छौँ विभिन्न विद्यालयमा अनुगमन गर्दाखेरिमा। त्यसो भएको हुनाले हामीले एउटा चाहिँ त्यो एफर्टबाट लगायौँ भनेदेखि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अन्तमा बालबालिकालाई सुरक्षित र स्वच्छ वातावरणमा पढ्ने स्थिति बनाउन के गर्न आवश्यक ठान्नुहुन्छ? होइन, अब देख्यौँ हामीले विभिन्न चाहिँ अस्ति नै भर्खरबाट पनि अब बैतडीमा एउटा घटना घट्यो, अरू गएर रहे होइन। अब त्योसँगलाई खानेपानी र सरसफाइ नै एउटा प्रमुख कारण हो भन्ने चाहिँ मलाई लाग्दैन होइन। हाम्रो चाहिँ भौगोलिक बनावटहरू अब एउटा चाहिँ नि शिक्षाहरूको चाहिँ अब अलिक टाढा जानुपर्ने होइन, अब बिहान बेलुका हिँड्नुपर्ने यी कुराहरू पनि छन्। यदि अब त्यस्तो ठाउँहरू चाहिँ अब खानेपानी सरसफाइकै कारणले गर्दाखेरिमा चाहिँ जनहिंसाहरू त्यस्तो भागेर छन् भन्ने चाहिँ हामीले त्यसलाई स्टडी गरेर चाहिँ अगाडि गएर त्यसलाई समाधान गर्ने कुरामा चाहिँ हामी लाग्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर। यही खालको मेरा चाहिँ कुराहरू राख्ने हाम्रो महासङ्घ धाराहरू चाहिँ यहाँलाई राख्ने पस्किने मौका दिनुभयो, यसप्रति म यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष राजेन्द्र अर्यालज्यू। उहाँसँग हामीले खानेपानी सरसफाइ र स्वच्छताको अभावमा बाल संरक्षण र सिकाइ प्रक्रियामा परिरहेको प्रभाव, त्यसको न्यूनीकरणका लागि राज्य, समुदाय, विद्यालय र अभिभावकहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। र आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइ नै सकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुराको 8औं भागमा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको 8औं भागमा हामीले विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधि कति सालमा जारी भएको हो भनेर सोधेका थियौं। यो प्रश्नको सही जवाफ हो 2074 सालमा। हामीलाई धेरै श्रोताहरूले विद्यालय खानेपानी सरसफाइ र स्वच्छता सम्बन्धी कार्यविधि 2074 सालमा जारी भएको हो भनेर सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये 2 जना साथीहरू दादिङ बजारका नहकुल छतकुली र काठमाडौँ घट्टेकुलोका विकास रौनियार पुरस्कृत हुनु भएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउने छौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब भने आजको प्रश्न राख्छौं। बालबालिका सम्बन्धी ऐन कति सालमा जारी भएको हो? प्रश्न फेरि एकपटक, बालबालिका सम्बन्धी ऐन कति सालमा जारी भएको हो? तपाईले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 98020 22822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ @gmail.com र हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 98020 22822, इमेल ठेगाना साथीसँग सरसफाइ @gmail.com र
र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रश्नसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौं। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौं। नमस्कार।